नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जीवन राणाभाट। सगरमाथा प्राइम समाचार सुरु गरौँ मुख्य समाचारबाट। एमाले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको नेकपा यसका अध्यक्ष नेपालको आरोप। ओलीमा हिटलर प्रवृत्ति रहेको भनाइ। राजनीतिक भेटघाट सकाएर फर्किए चिनिया विदेश मन्त्री। पूर्व प्रधानमन्त्रीहरू दाहाल, ओली लगायतसँग भेटवार्ता। सडक, सिंचाई, रेल लगायतका विषयमा छलफल। निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने काङ्ग्रेस प्रवक्ता महतको धारणा। सोमबार गठबन्धनसँग मिलेर जाने नजाने भिन्न विषय टुङ्गो लगाइने भनाइ। ट्राफिक लाइटको उचाइ सम्बन्धी मापदण्ड नहुँदा पैदल यात्रु तथा सवारी साधनलाई समस्या। अधिकांश स्थानमा लाइट नै छैन। ट्राफिकको हातको इसाराले सवारी सञ्चालन गरिँदै। र नेपालसँगको मैत्रीपूर्ण फुटबल खेलमा थाइल्यान्डको क्लब चोनबुरी एफसी विजयी। नेपाल 3 गोल अन्तरले पराजित। अब प्राइम समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको छ। आज काठमाडौँमा भएको समाजवादी प्रेस सङ्गठन नेपालको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको हो। उहाँले रावण, कंस र शिशुपालले गरेको गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्नुभयो। उहाँले हिटलर डेमोक्रेसको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाउनुभयो। को चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले एउटा के अपराधहरू गर्यो र हिटलरले के गरेपछि। किन हिटलर भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गर्यो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा बुझ्यो। डेमोक्रेसीले नै जन्माएको हो हिटलर, तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। चाहिँ कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन् होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मदा रहेछ। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दावी समेत गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गर्नुभएको छ। अध्यक्ष तिमल सिन्हाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। इतिहासमा कति पटक एक ठाउँमा लेखिएला, तर के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। कुनै एकजनाले एक पटकमा राम्रो गर्यो भने अर्को 7-8 चोटि निर्वाचित भएर त्यही ठाउँमा गएकोले केही गरेन भने हिसाब के हुन्छ? एक पटकको हुन्छ, महत्त्व एक पटकको हुन्छ। त्यसकारण अब प्रत्येक जिम्मेवार नागरिकले लोकसेवा लडेर जागिर खाएकोले चाहिँ म के हुने भन्दाखेरि एकदम अधिकतम भन्यो भने म चाहिँ मुख्य सचिव हुन्छु भन्ने होला, संसद सचिवालय गयो भने महासचिव हुन्छु भन्ने होला। किन हुने? महासचिव हुनको लागि या पढ्यौँ, यो सारा गऱ्यौँ, खर्च गऱ्यौँ, अब एकदम कमाएर मेरो परिवार मेरो भविष्यलाई राम्रो गर्ने, त्यो त एउटा पक्ष हो, तर त्यो मात्रै पर्याप्त होइन। अध्यक्ष तिमल सिन्हाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताउनुभयो। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउने, उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने बताउनुभयो। जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा कति गरे भने समीक्षा र मूल्याङ्कन गरेका छ, त्यो आधारमा टिकट दिने कुरा गरेका छ। त्यो गर्नु पर्यो पार्टीहरूले।
तब न अनि अलिकति काम गर्न प्रेरित हुन्छ। होइन नेताको नजिक यताउति अरू नजिक अब त्यहाँभित्र पनि विभिन्न समूह उपसमूह के छ त्यो हिसाबले टिकट पाउने भने गर्नेको जाँगर कहाँबाट चल्छ? एउटाले राम्रो गरेको छ अर्कोपटक टिकट पाउँदैन किनकि अलिकति नजिक भएन। एउटाले केही गरेको छैन नजिक भयो टिकट पायो भने अनि जाँगर पनि चल्दैन। फेरि मान्छेलाई पटक पटक हौँ भन्ने मात्रै हुन्छ। यसकारण यस्ता कुरामा पार्टीहरू पनि लाग्नु पर्यो। हामी आफै जनप्रतिनिधि म यो कामको लागि आएको छु म यो गर्छु भनेर हामी लागौँ। त्यसो गर्दै जाँदाखेरि हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ। उहाँले राजनैतिक पार्टीहरूले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर सोको आधारमा टिकट दिनुपर्ने बताउनुभयो। चिनिया विदेश मन्त्री वाङ यी र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। विदेश मन्त्री यी र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच आज काठमाडौँ स्थित मेरियट होटलमा भेटवार्ता भएको हो। भेटवार्तामा विदेश मन्त्री यीसँगै उहाँको तर्फबाट प्रतिनिधि मण्डल र अध्यक्ष दाहालको तर्फबाट पनि प्रतिनिधि मण्डल सहभागी भएको थियो। भेटवार्ताका क्रममा माओवादी केन्द्रले BRI परियोजना लगायतका परियोजनालाई कार्यान्वयनका लागि आवश्यक पहल कदमी लिनुपर्ने कुराको चर्चा गरेको माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो। माओवादी केन्द्रले नेपालमा चीन विरोधी गतिविधि हुन नदिन पार्टीको तर्फबाट आवश्यक भूमिका निर्वाह गर्ने पनि बताएको छ। यस्तै चिनिया विदेश मन्त्री वाङ यी र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच शिष्टाचार भेट भएको छ। विदेश मन्त्री यीले आज प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष ओलीसँग काठमाडौँको एक होटलमा भेटघाट गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष ओलीले BRI सँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन आग्रह गर्नुभयो। भेटमा BRI अन्तर्गतका आयोजनाहरू सडक, सिँचाइ, रेल, जलविद्युत र सिमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। भट्टराईले छलफलमा चीनले नेपालसँग गरेको सहमति र सम्झौता पुरानै नगरी नै अघि बढाउने विदेश मन्त्री यीले जानकारी दिनुभएको बताउनुभयो। नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। शुक्रबार 3 दिने नेपाल भ्रमणका लागि आउनुभएका चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई नेपालले उचित सदुपयोग गर्न नसकेको बताउनु भएको हो। उहाँले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका लागि नेपालले तयारी नै गर्न नसकेको पनि बताउनुभयो। झाले नेपाल र चीन सरकारबीच हिजो भएको द्विपक्षीय वार्तामा BRI सम्बन्धीका कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको बताउनुभयो। उहाँले विदेश मन्त्री नेपाल आउनु पूर्व BRI सम्बन्धी परियोजनाका बारेमा पनि छलफल गर्ने कुरा भए पनि त्यो बारेमा कुनै पनि सम्झौताका बारेमा सरकारले कुरा उठाउन नसकेको बताउनुभयो। भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। कारण के हो भन्दाखेरि हिजो जब द्विपक्षीय वार्ता भयो त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए। त्यसमा BRI सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो। किनभने उहाँ आउनुभन्दा अगाडि मैले सञ्चार जगतमा पढेको अथवा विभिन्न साथीभाइहरूबाट सुनेको कुरा चाहिँ के हो भन्दाखेरि वाङ यी आउँदाखेरि विशेष रूपमा नेपाल सरकारले BRI अन्तर्गत भएका सम्झौताहरू जुन 2019 अक्टोबरमा प्रेसिडेन्ट सीको भिजिट हुँदा भएको थियो त्यसलाई नै अगाडि बढाउने कुरो थियो। तर यहाँ आउँदा त्यो परियोजनामध्ये कुनै पनि परेको देखिएन। डाक्टर झाले चीन सरकारले नेपाललाई विशेष महत्त्वका साथ विदेश मन्त्रीको भिजिट गराए पनि नेपालले भने खासै चासो नदेखाएको गुनासो गर्नुभयो। शुक्रबार 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री यी आज स्वदेश फर्किनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताउनु भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक वडा पालिका र
सङ्घीयमा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताउनुभयो। उहाँले पार्टीले केन्द्रीय समितिको बैठकमा सबै वक्ताहरूले बोलेपछि मात्रै यसबारेमा आधिकारिक निर्णय गर्ने बताउनुभयो। प्रवक्ता महतले अहिलेसम्म अधिकांश वक्ताहरूले कतिपय ठाउँमा गठबन्धनसँग समझदारी गरेर नै जानुपर्ने धारणा राखेको बताउनुभयो। सिद्धान्तमा यो निर्वाचनमा जाने भने भावनाको विषय मात्रै होइन, बढीभन्दा बढी सफलता निर्वाचनमा हासिल गर्नको लागि हामी निर्वाचनमा जाने हो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। प्रवक्ता महतले सोमबार स्थानीय तहको निर्वाचनमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो लाग्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनु भएको छ। आज 10औं गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतकै परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्राउनु पर्ने बताउनुभयो। पूर्वाधारसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विकास हुनुपर्ने उहाँको भनाइ थियो। ठुलो इन्भेस्टमेन्ट हामीलाई पूर्वाधारमा चाहिएको छ, एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिएको छ। हामीलाई कनेक्टिभिटी हामीलाई एकदमै ठुलो महत्त्वपूर्ण हाम्रो च्यालेन्ज हो। हामीसँग भएको स्रोत आन्तरिक स्रोत सम्पूर्ण रूपमा परिचालन गर्दाखेरि पनि बाहिरको स्रोत नल्याइकन, बाहिरबाट स्रोत परिचालन नगरिकन हाम्रो पूर्वाधारलाई हामीसँग अहिले स्रोतको अभाव छ, त्यो हामीलाई चाहिएको छ। हामी यो ग्रान्टबाट ल्याउँला, लोनबाट ल्याउँला, डाइरेक्ट इन्भेस्टमेन्टबाट ल्याउँला, एउटा पार्टी हो भयो। त्यसपछि हामीले यहाँको एजुकेसन हेल्थ दुईवटा कुरा, हाम्रो ह्युमन डेभलपमेन्टको जुन अवस्था छ यो अवस्था नबदलिकन कनेक्टिभिटी भयो, पूर्वाधार भयो, तर यो अवस्था बदलेन भने हाम्रो चाहिँ व्यक्तिको एफिसियन्सी हामीले बढाएनौँ, हाम्रो ओभरअल प्रोडक्टिभिटी हामीले बढाएनौँ भनेदेखि पनि हाम्रो कनेक्टिभिटीले मात्र हामीलाई पुग्न सक्दैन। दोस्रो कुरा यो भन्ने लाग्छ। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने बताउनुभयो। उनीहरूको लगानीसँग नेपालीहरू डराउन नहुने उहाँले बताउनुभयो। गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनका लागि नेपालको नेतृत्वले आत्मविश्वास देखाउनु पर्ने उहाँको भनाइ छ। तर संसदमा छलफल गर्दा, पार्टीहरूको मिटिङमा छलफल गर्दा, बाहिर छलफल गर्दै गर्दा कता हामीले त्यो आत्मविश्वास गुमाएको हुनाले गर्दा हामी नेपालभन्दा बाहिर बसेका पहिलो जेनेरेसनको नेपालीलाई जसरी नागरिकता दिन डरायौँ, पासपोर्ट दिन डराएको हुन्छौँ, जसरी तपाईँहरूलाई अधिकार दिन डराएका हुन्छौँ, त्यसै गरिकन कता तपाईँहरूको लगानीसँग पनि कता होइन बाहिरबाट आएर कमाएर ठेक्का लिएर जान्छन् कि यहाँ भएको सबै चाहिँ हाम्रो जल जमिन सबै कुरा चलाउँछन् हो कि भनेको जस्तो हामी भारतसँग वा चिनसँग वा अमेरिकासँग वा युरोपसँग मात्र होइन, आफ्नै दाजुभाइहरूसँग, आफ्नै दिदीबहिनीहरूसँग कहीँ न कहीँ मनमा त्यो सङ्कुचन राखेर बसेका छौँ, जसको कारणले गर्दाखेरि हामीले जहाँ हात खोल्नु पर्यो त्यो हात नखोलेर हाम्रो मुठी कसिएको अवस्था छ। यो विषयको सन्दर्भमा नेपालको लिडरसिपले त्यो कन्फिडेन्स राख्नैपर्छ र यसमा केही नयाँ ढङ्गले हाम्रो साझेदारी गर्नुपर्ने हुन्छ। महामन्त्री थापाले नेपालीले गैर आवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले हेर्न नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस सबैभन्दा धेरै सत्तामा बसेर इमान्दार र निष्ठावान मन्त्री जन्माउने पार्टी भएको बताएका छन्। आज स्वर्गीय नेता नवीन्द्रराज जोशीको स्मृति ग्रन्थ विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनीहरूले जोशी नेपाली राजनीतिका सबैभन्दा असल नेता भएको दावी गरेका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेस सबैभन्दा धेरै सत्तामा बसेर सबैभन्दा धेरै इमान्दार मन्त्री जन्माउने पार्टी भएको बताएका छन्। आइतबार काठमाडौँमा नेपाली काङ्ग्रेसका स्वर्गीय नेता नवीन्द्रराज जोशीको स्मृति ग्रन्थ विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले स्वर्गीय नेता जोशी नेपाली राजनीतिका सबैभन्दा असल नेता भएको दावी गरे। काङ्ग्रेस पार्टी नै त्यस्तो पार्टी हो जो धेरैभन्दा धेरै सत्तामा बसेर पनि धेरैभन्दा धेरै नवीन्द्रराज जोशी जस्ता निष्कलङ्क मान्छेहरू जन्माएको छ। सुशील कोइराला भन्नुहोस्, नवीन्द्रराज जोशी भन्नुहोस्, हाम्रो अगाडि भीमबहादुर तामाङ भन्नुहोस्, यस्ता मान्छेहरू चाहिँ नेपाली काङ्ग्रेसले दिन सकेको छ। त्यसो भएर म सभामा भन्दाखेरि पनि, मैले कम्युनिस्टहरूलाई भन्दाखेरि पनि मैले भन्छु
तिमीहरू थोरै सत्तामा बस्यो, काङ्ग्रेस धेरै सत्तामा बस्यो, तर तिमीहरू थोरै सत्तामा बसेर पनि तिमीहरू धेरै भ्रष्ट मान्छे जन्मायो। काङ्ग्रेस धेरै सत्तामा बसेर पनि धेरै चाहिने राम्रा मान्छेहरू, निष्कलङ्क र निस्वार्थी मान्छेहरू, एउटा चाहिँ स्वच्छ छवि भएका मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिने जन्म। नेता विमलेन्द्र निधिले काङ्ग्रेसको राजनीति कोहीमाथि परनिर्भर हुन नहुने धारणा राखेका छन्। नेता निधिले काङ्ग्रेसको राजनीतिले देश र जनताको हित गर्नुपर्ने बताए। जनतामाथि नेपाली काङ्ग्रेस निर्भर भएको हुनाले नेपाली काङ्ग्रेसमाथि देशको राजनीति निर्भर गरोस्। नेपाली काङ्ग्रेस परनिर्भर पार्टी नबनोस्, अरूमाथि निर्भर हुनु नपरोस् नेपाली काङ्ग्रेसले, बरु नेपाली काङ्ग्रेसमाथि देशको राजनीति र जनताको भविष्य, जनताको हित, देशको हित निर्भर गरोस्। आगामी स्थानीय चुनावलाई, त्यसपछि हुने प्रदेश र सङ्घीय चुनावलाई, देशको राजनीतिलाई हामीले त्यताप्रति यदि डोराउन सक्यो भनेदेखि नवीनरा जोशीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। सोही कार्यक्रममा महामन्त्री गगन कुमार थापाले धेरै मानिसले सही उद्देश्यका लागि राजनीति गरे पनि पछि बाटो बिराउने गरेको बताएका छन्। तर यस मामिलामा भने स्वर्गीय नेता जोशी अलग रहेको उनको भनाइ छ। हामी पहिलोदेखि राजनीतिक कर्ममा हामी जोडिँदै गर्दाखेरि सांसद हुन्छु, मन्त्री हुन्छु, मेयर हुन्छु, वडा अध्यक्ष हुन्छु भनेर कसैले पनि गरेको हो। समाजमा केही न केही कुरा बदलाव ल्याउँछु भनेर गरेको। त्यो गर्ने क्रममा हामी हिँड्दै जाँदै गर्दाखेरि त्यो मुख्य कुरा बिर्सन्छौँ र सहायक कुरा हामीलाई प्रदान हुन्छ। त्यसपछि हाम्रो दैनिकी, हाम्रो सांसारिक कुरा त्यहीँ गरेर अड्किन्छ। नवीनरा जोशी त्यसबाट पटक जोगिने कोसिस गर्नुहुन्थ्यो, कोसिस पनि गरिराख्नु भएको थियो। कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्मा तथा नेकपा एकीकृत समाजवादीका नेता जीवराम श्रेष्ठ लगायतका नेता सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सङ्घीय सरकारमा सहभागी हुने विषयमा छलफल गरेर निर्णय लिन लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले कार्यकारिणी समितिको बैठक बोलाएको छ। लोसपाको केन्द्रीय कार्यालयमा चैत 16 गतेका लागि बैठक बोलाइएको बताइएको छ। सो बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा छलफल गरेर निर्णय लिने कार्यकारिणी समितिका एक सदस्यले जानकारी दिएको छ। प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा आउनको लागि आग्रह गरेपछि छलफल हुन लागेको हो। देउवाको प्रस्तावपछि लोसपाका केही नेताले स्थानीय तहको चुनाव अघि नै सरकारमा सहभागी गराउनुपर्ने बताएका छन्। त्यो प्रस्तावमा समेत प्रधानमन्त्री देउवा सकारात्मक रहेको कारण पार्टीको बैठकबाट नै निर्णय लिने बताइएको ती नेताले बताएका छन्। पार्टीबाट निर्णय भएपछि कतिवटा मन्त्रालय लिने, कुन मन्त्रालय लिने लगायतको विषयमा प्रधानमन्त्री देउवासँग छलफल गर्न लागि बताइएको छ। अहिलेको रक्षा मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रिक्त रहेको छ। यी दुईवटै मन्त्रालय लोसपालाई दिने लगभग निश्चित नै रहेको छ। तर लोसपा आएको खण्डमा मन्त्रीमण्डल पुनर्गठन गरेर जिम्मेवारी हेरफेर हुन सक्ने बताइएको छ। लोसपाको बैठकमा स्थानीय चुनावका सम्बन्धमा पार्टीको रणनीतिको विषयमा पनि छलफल हुने बताइएको छ। प्रदेश नम्बर 1 को मन्त्री परिषद बैठकले प्रदेश सभाको चालु हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले आज मध्यरातबाट हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकका निर्णयबारे जानकारी दिँदै यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले प्रदेश सभाको चालु हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखको कार्यालयमा पत्र पठाउने निर्णय भएको जानकारी दिनुभएको छ। यससँगै चालु अधिवेशनमै प्रदेशको नामाङ्करणको विषय टुङ्गो लगाउने चर्चा अधिवेशन अन्त्यसँगै तत्कालको लागि टरेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। ट्राफिक लाइटको उचाइ सम्बन्धी मापदण्ड नहुँदा पैदल यात्रु तथा सवारी साधनलाई समस्या, अधिकांश स्थानमा लाइट नै छैन। ट्राफिकको हातको इसाराले सवारी सञ्चालन गरिँदै। लामो दूरीको सार्वजनिक सवारीमा भाडा समायोजन गर्ने सरकारको तयारी, 11 देखि 16% भाडा बढाउन सिफारिस। र नेपालसँगको मैत्रीपूर्ण फुटबल खेलमा थाइल्यान्डको क्लब चुनबुरी एफसी विजयी, नेपाल 3-1 गोल अन्तरले पराजित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। बाँकी समाचार। नेपालमा ट्राफिक लाइटको उचाइ सम्बन्धी मापदण्ड नहुँदा पैदल यात्रु तथा सवारी साधनलाई समस्या हुने गरेको छ। ट्राफिक लाइनकै कारण सवारी साधन दुर्घटनामा पर्ने गरेको सरकारवालाहरूले बताएका छन्। तर काठमाडौँ उपत्यकाका अधिकांश मुख्य चोकहरूमा ट्राफिक लाइट नै छैनन्। राखिएका लाइटहरू पनि मापदण्ड विपरीतका रहेका छन्। अग्लो सवारी साधन पछाडि रोकिएका साना सवारी साधनका चालकले टाढैबाट लाइट देख्न नसक्दा अधिकांश सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। नेपालको राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा ट्राफिक लाइट अभाव छ। यसअघि राखिएका ट्राफिक लाइट पनि ट्राफिक सङ्केतको काम गर्न योग्य छैनन्। यसै नेपालमा ट्राफिक लाइटको उचाइ सम्बन्धी मापदण्ड नहुँदा पैदल यात्रु तथा सवारी साधनलाई समस्या हुने गरेको छ, जसका कारण सवारी दुर्घटना समेत बढ्ने गरेको तथ्याङ्कहरूले बताएको छ। दैनिक हजारौं संख्यामा सवारी र पैदल यात्रुको आवजावत हुने उपत्यकामा ट्राफिक लाइट अव्यवस्थित हुँदा सर्वसाधारणदेखि सवारी चालकहरूलाई समस्या हुने गरेको छ। ठूलो सवारी साधन पछाडि रोकिएको समयमा साना सवारीका चालकले टाढैबाट लाइट देख्न नसक्दा सवारी दुर्घटना र अनाहक कारबाहीसँगै जामको शास्ति भोग्ने गरेका छन्। अनावश्यक बिग्रेका लाइट सबैलाई महसुस के हुन्छ भने लाइट छ भन्ने छ, कुन लाइट बिग्रेको छ हाम्रो देशमा यो कसैलाई पनि थाहा छैन। हाम्रो देशको सर्भिसिङ धेरै कमजोरी छ हेर्नुस्। त्यसले गर्दाखेरि हामी दुर्घटनामा धेरै परेका छौँ। त्यही भएर सरकारले के हेर्नु पर्यो भने यस्तो यो नेपालको सबैभन्दा यो ठुलो सहर पर्यो हजुर, यसमा चाहिँ अलि राम्रो ध्यान दिँदा राम्रो होला। एजुकेटेड अनि नन एजुकेटेड सबैजनाहरूले चाहिँ त्यो ट्राफिक लाइट हेरेर क्रस गर्न सक्नुहुने थियो। अब अहिले नै हेरौँ न, तपाईँको यहाँ यो के अरे BICCदेखि परतिर पनि राखेको छ ट्राफिक लाइट। दे आर नट इन वर्किङ कन्डिसन। अब त्यो वर्क गर्ने भयो भने त सडक दुर्घटनाहरू त न्यूनीकरण हुन्छ। अनि अब हामी सवारी साधन भएका साथसाथै पैदल यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने थियो। अब महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत सडक तथा सवारी व्यवस्थापनका लागि जडान गरिएका ट्राफिक लाइटको उचाइ स्पष्ट नहुँदा समस्या देखिएको जनाएको छ। ट्राफिक लाइटको राम्रो व्यवस्था भए प्रहरीलाई समेत सहज हुने भन्दै सम्बन्धित निकायमा यसबारे जानकारी गराएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ट्राफिक लाइटहरू ठाउँ ठाउँमा लगभग 39 स्थानमा काठमाडौँ भ्यालीमा राखिएको छ। त्यो मध्ये ठाउँ ठाउँमा प्राविधिक कारणले गर्दाखेरि कुनै कुनै बिग्रेको हुनाले हामीले सम्बन्धित निकायलाई खास गरी सडक विभाग र डिभिजन सडक कार्यालयलाई पत्रचार समेत गरेका छौँ बनाउनको लागि। खास गरी ट्राफिक लाइट भइदियो भने सहज हुन्छ। भएको जुन किसिमको खास गरी पिक आवरमा बिहानको समयमा र साँझको समयमा ट्राफिक लाइट भइदियो भने हामीलाई केही न केही सपोर्ट हुन्छ। ट्राफिक प्रहरी महाशाखाको प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनका क्रममा पनि ट्राफिक लाइटको उचाइ 9 देखि 20 फिटसम्म रहेको पाइएको छ। सडकको प्रकृति अनुसार ट्राफिक लाइट राखेको अवस्था देखिँदैन। यता सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक महाशाखाका अनुसार विभिन्न निकायबाट निर्माण भएका लाइटहरूले समस्या भएको देखिए पनि समाधान भने निकाल्न नसकिएको जनाएको छ। स्थान र आवश्यकतालाई हेरेर ट्राफिक लाइट सम्बन्धी ट्राफिक प्रहरीसँग सहकार्य गरी अध्ययन गर्ने महाशाखाले जनाएको छ। कुनै ब्याङ्कहरूले बनाएको छ, कुनै संस्थाले बनाइदिएको छ र कुनै हामीले बनाएको अवस्था छ र पुरानो जायगाबाट बनेको चाहिँ पोलहरू पनि छन्। त्यसमा चाहिँ अब युनिफर्मिटी ल्याउनु जरुरी छ। विभिन्न निकायले बनाएको भएर अलिकति चाहिँ फरक चाहिँ देखिएको छ चाहिँ हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेसमा। यसलाई हामी अब स्टडी पनि गर्दैछौँ र यो स्टडी अब कन्सल्टेन्टहरूबाट भइरहेको छ इन्टेलिजेन्ट ट्राफिक सिग्नल लाइट इन्स्टलेसनको लागि। र यो भयो भने हामीले त्यो अध्ययन गराउँछौँ र यो हाइट चाहिँ युनिफर्म हुने गरी जस्तो पेडेस्ट्रियनलाई अलिकति लो हाइट भए पनि हुन्छ, भेहिकललाई अग्लो चाहियो र चाहिँ बाटो चौडा छ भने एक ठाउँमा राखेर पनि फेरि चाहिँ पुग्दैन। त्यो भएर चाहिँ अब हामीले एउटा चाहिँ स्ट्यान्डर्ड अनुसार राख्छौँ। भएका ट्राफिक लाइटको पूर्ण पालना गर्दा मात्रै पनि सवारी दुर्घटना न्यूनीकरण हुने तथा पैदल यात्री सुरक्षित हुने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा ट्राफिक लाइटको अभाव छ, तर भएका ठाउँको लाइट पनि ट्राफिक सङ्केतको काम गर्न योग्य छैनन्। दैनिक हजारौंको संख्यामा चल्ने सवारी साधन र पैदल यात्री आवत जावत हुने नेपालको संघीय राजधानीमै
ट्राफिक लाइट अव्यवस्थित हुँदा सर्वसाधारणदेखि सवारी चालकलाई समस्या हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीका सडकमा भएका ट्राफिक लाइट तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। के छ अरू देशमा चाहिँ सिस्टमेटिक छ, हाम्रोमा चाहिँ हामीले त्यो चिज बुझ्नुपर्छ, हेर्नुपर्छ हैन। हामीले त्यो ज्ञान चाहिँ हामी बरु अशिक्षित जस्तो भयौँ। हाम्रो बच्चाहरू चाहिँ त्यो कुराहरू बुझिरहेको छ क्या। अहिले उनीहरूले चाहिँ हामीभन्दा ज्ञान पाइरहेको छ। उनीहरू ट्राफिक लाइट चाहिँ हेरेर यसरी बाटो काट्नु हुँदैन भन्छ। तपाईको यहाँ यो के अरे BICC देखि परतिर पनि राखेको छ ट्राफिक लाइट। दे आर नट इन वर्किङ कन्डिसन। अब त्यो वर्क गर्ने भयो भने त सडक दुर्घटनाहरू त न्यूनीकरण हुन्छ। सवारी साधन भएका साथसाथै पैदल यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने त यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने त्यो अब यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने त्यो अब ट्राफिक लाइटले खासै समस्या चाहिँ परे छैन। स्टुडेन्ट भए पनि नभए पनि हैन। अब त्यो भनेको रुल हो, रुल अनुसार गर्दाखेरि भेहिकलहरू म्यानेज भइरहेछ हैन। त्यस्तो फरक त परे छैन, गाह्रो त्यस्तो हुने त भएको छैन हामीलाई चाहिँ। सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ यो कुरामा चाहिँ हैन। जस मलाई चाहिँ अप्ठ्यारो परे छैन। आफ्नो आफ्नो ओपिनियन हुन्छ यो कुरामा चाहिँ हैन। जस मलाई चाहिँ अप्ठ्यारो परे छैन। सरकारले लामो दूरीको सार्वजनिक सवारीमा भाडा समायोजन गर्ने तयारी गरेको छ। स्वचालित रूपमा भाडा समायोजन हुने गरी यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गरेको हो। इन्धनको मूल्यमा वृद्धि हुँदा सवारी भाडा पनि बढ्ने र इन्धनको मूल्य घट्दा भाडा पनि घट्ने गरी स्वचालित भाडा दर लागू गर्न विभागले प्रस्ताव गरेको छ। यसअनुसार इन्धनको मूल्यमा 5 रुपियाँ तलमाथि हुनासाथ सार्वजनिक यातायातको भाडा दरमा परिवर्तन हुने बताइएको छ। विभागले वैज्ञानिक भाडा दर लागू गर्न समायोजन अध्ययन प्राविधिक समितिले तयार पारेको प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझाएको छ। विभागले तयार गरेको प्रस्तावमा हालका अवस्थामा करिब 11 देखि 16% भाडा समायोजन वृद्धि गर्न सिफारिस गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3780 जनाको PCR र 1442 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा मात्रै कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 215 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा 1558 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 24691 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। काठमाडौँको टोखा नगरपालिकाले विष्णुमती खोलामा पक्की पुल निर्माण गर्ने योजना बनाए पनि अहिलेसम्म पुल निर्माण हुन सकेको छैन। नगरपालिकाको वडा नम्बर 3 र 6 को बीचमा रहेको खोलामा पक्की पुल निर्माण गर्ने योजना बनाए पनि अहिलेसम्म बनाउन नसकिएको हो। वर्षयाममा खोला तर्न पक्की पुल नभएपछि स्थानीयले नगरपालिकालाई दबाब दिँदै आएका थिए। स्थानीयको दबाबपछि नगरपालिकाले पुल निर्माण कार्य सुरु गर्ने तयारी थालेको छ। यो जग्गाको विषयवस्तु के हो त भन्ने किसिमको सर्वे गर्दाखेरि अब यहाँ के अरे यो एक हालसाबीको जग्गाले चाहिँ यो वास्तवमा भनेको मतलब यहाँनिर यो खोला बगिरहेको देखाइरहेको छ। त्यसकारण यो ठाउँमा हामी पुलको शिलान्यास गर्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ हैन। अब आज चाहिँ भनेको मतलब सबै जनसमुदायहरू यहाँ भेला भएका छन्। एउटा प्रतिनिधिको हिसाबले मैले यसको फाइन आउट गर्नुपर्ने मेरो जिम्मेवारी दायित्व भएको कारणले यहाँ आएको छ र यो फाइन आउट भएको छ, अहिले नापिएको छ। अब भोलि
त्यो नापीको प्रतिवेदन त्यसपछि सम्बन्धित जग्गादारी नगरपालिकामा बोलाएर हामी छलफल गरेपछि यसलाई अगाडि बढाउँछौँ। पुल निर्माणका लागि यसअघि नै बजेट विनियोजन भई माटो परीक्षण तथा प्राविधिक लागत अनुमान गरी ठेक्का प्रक्रिया समेत पूरा भइसकेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलझोरमा आज यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बसमा सवार 32 जना यात्रु घाइते भएका छन्। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 855 नम्बरको यात्रुवाहक बस आज पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलझोर स्थित फुलझोर खोलामा दुर्घटनामा परेको हो। गुडिरहेको बस 81 खोलामा खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुख केदारमान दोङले जानकारी दिनुभएको छ। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धित विस्तृत सम्झौता पत्रमा एमओयूमा हस्ताक्षर भएको छ। आइतबार उद्योग वाणिज्य महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। एक रिपोर्ट। उद्योग वाणिज्य महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थमन्त्री जनार्दन शर्मालाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि ल्याउन आवश्यक रहेको बताएका छन्। उनले लगानीसँग प्रविधि भित्राउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्न सक्ने दाबी समेत गरेका छन्। अहिले विदेशी लगानी ल्याउनको लागि केही नीतिगत तथा ऐन र कानुनी रूपमा समस्या देखिएको अर्थमन्त्री शर्माले बताएका छन्। उनले हरेक कुरामा लागत बढ्दै गएकाले सरकार लागत कम गर्ने प्रक्रियामा लागेको बताएका छन्। ऋण मात्रै होइन, हामीलाई प्रविधि खै भनिरहेको छु मैले। ऋणको कुरा मात्रै प्रविधि पनि सक्छ आउनु पर्छ भने लगानीसँग प्रविधि ल्याउने कुरा हो। प्रविधि सहितको लगानी भित्राउँदाखेरि निजी क्षेत्रले त्यसको भरपुर प्रयोग गर्न सक्छ र त्यसबाट धेरै फाइदा लिन सक्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले प्रविधि भित्राउने कुरामा कतिपय लगानीका क्षेत्रमा हामी प्रविधि ल्याउँ, जस्तो कृषि क्षेत्रमा हामीले प्रविधि ल्याउने हो, त्यो पनि एउटा लगानी हो, प्रविधि पनि लगानी हो। कृषि क्षेत्रमा लगानी ल्याउँछौँ तर प्रविधिको रूपमा ल्याउँछौँ। कतिपय क्षेत्रमा प्रविधि पुँजी दुवै ल्याउँछौँ, कतिपय क्षेत्रमा हामीले पुँजी ल्याउँछौँ। यसरी हामीले प्रविधि र पुँजीलाई लगानीको रूपमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्थमन्त्री शर्माले आयोजनाहरूले नै ऋण तिर्न सक्ने गरी लगानी योजना बनाउनु पर्ने बताएका छन्। उनले जलविद्युतमा मात्रै नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्राउनु पर्ने आवश्यक भएको उल्लेख गरेका छन्। मैले आग्रह गरिरहेको छु, उहाँहरू काम गरिरहनुभएको छ। डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड हामी यहाँ तयार गर्दैछौँ, त्यो एउटा अर्को टुल चाहिँ बनाउँदैछौँ। डाइरेक्ट इन्भेस्टमेन्ट फन्डमा लगानी निजी क्षेत्रले पनि त्यसमा सहभागी हुनुपर्छ। तपाईँहरू पनि सहभागी भएर गर्नुपर्छ त्यो कुरा। तपाईँहरूले पनि एउटा हिस्सा त्यहाँ लगानी गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसबाट केही ठुला लगानीहरू ल्याएर हाम्रा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई जोड्नका लागि हामीलाई चाहिएका ठुला एयरपोर्टहरू बनिरहेका छन्, तर ती अहिले बनिरहेका अन्तर्राष्ट्रिय एयरपोर्टहरूले हाम्रो समग्र आवश्यकतालाई पूर्ति गर्दैनन्। लगानी बोर्डका सिइओ सुशील भट्टले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरुजु लेख्न थालेकोमा दुःख लागेको बताएका छन्। उनले नेपालले गुणस्तरीय विदेशी लगानी खोजेको बताएका छन्। भट्टले अहिले विदेशी लगानी प्रतिबद्धता धेरै भए पनि लगानीमा परिणत नभएको विषयमा अनुसन्धानको विषय भएको बताएका छन्। हाम्रो प्राथमिकता के हो? निर्माण चरणमा गइसकेको परियोजनालाई सहजीकरण गर्ने कि लगानी प्रवर्तन एङ्करिङ गर्न चाहिँ बाहिर जाने? पहिला त क्रेडिबिलिटी बनाउनु पर्यो। भनेपछि 3 खरब त रियलाइज गरौँ, लो ह्याङ्गिङ फ्रुट्स। 10 खरबको चाहिँ जो कमिटमेन्ट आएको छ तिनलाई चाहिँ झकझकाएर आउने हुने सिरियस को हुनुहुन्छ, आउनुहोस् हामी ह्यान्ड होल्डिङ गर्न यहाँ बसेका छौँ भन्नुपर्ने स्थिति छ। मैले समग्रतामा गुड स्टार्ट इज हाफ वे डन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको मुख्य समस्या मुलुकमा रकमको अभाव भएको बताएका छन्। उनले व्यापार घाटा 7 महिनामै 10 खर्ब नागेको तर वैदेशिक सहायता बढ्न नसकेकोले अहिले मुलुकको अर्थतन्त्रमा समस्या आएको बताएका छन्। हामी सबैलाई थाहा छ अहिले सुधारनान्तर स्थिति देशको अब हुन त अहिले 6.5 महिनाको जति छ, तर तैपनि जुन हिसाबले अहिले हाम्रो व्यापार घाटा बढेको छ र त्यसले चाहिँ भोलि यसले एउटा ठुलो सङ्कट निम्त्याउन सक्छ भन्ने कुरा हामी सबैलाई ज्ञात छ र त्यही आधारमा आज यो अग्रिमेन्ट भएको छ।
MOU साइन भएको छ। लगानी मात्रै होइन, हामीले विदेशी लगानी अब साना र मझौलातिर पनि फोकस गर्नुपर्छ र त्यसको लागि आवश्यक पहल पनि गर्नुपर्छ। महासङ्घकी पूर्व अध्यक्ष तथा लगानी बोर्डका सदस्य भवानी राणाले मुलुकमा अहिले अर्थतन्त्रमा देखिएको चुनौती सामना गर्नको लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठुला लगानीको आवश्यकता भएको बताएकी छिन्। साउथ एसियाको कन्ट्रीमा नेपालमा भएका कम्प्यारेटिभ एडभान्टेज, पूर्वाधार विकासका कुराहरू जुन छ, हाम्रा हाइड्रोको कुराहरू मात्रै नगरौँ, यो सँगसँगै टुरिज्मका एग्रोको पनि भ्याल्यु एड गर्ने ठुल्ठुला लगानी आउन सक्ने, टेक्नोलोजीहरू आउन सक्ने सम्भावना भएकोले यस्ता MOUले गर्दाखेरि चाहिँ केही लगानीहरूको अभिवृद्धि हुन्छ भन्ने पनि हामीले सोचेका छौँ। पूर्व अध्यक्ष राणाले नेपालमा जलविद्युतमा मात्रै धेरै विदेशी लगानी भएकाले अब पर्यटन तथा कृषि क्षेत्रमा विदेशी लगानी र प्रविधि दुवै ल्याउनुपर्ने बताएकी छिन्। स्थानीय तहको नीति संरचना प्रणाली र कार्य र व्यवहारमा संस्थागत गर्ने होड चलेको छ। केही स्थानीय तह बालमैत्री घोषणा नै भइसकेका छन् भने केही हुने तर्कमा छन्। लुम्बिनी प्रदेश नवलपरासीको रामग्राम नगरपालिकाले यी सबै प्रक्रिया पूरा गरी बालमैत्री घोषणा गरेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। अभियान सुरु भएको 4 वर्षपछि पश्चिम नवलपरासी रामग्राम नगरपालिका जिल्लाको दोस्रो बालमैत्री घोषणा गरेको छ। विक्रम सम्वत 2074 सालबाट नगरलाई बालमैत्री बनाउने अभियान सुरु भएको थियो। बालमैत्री स्थानीय शासन ऐनको 51 सूचक पूरा गरी बालमैत्री घोषणा गरेको हो। पश्चिम नवलपरासीमा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 पालिका छन्, जसमध्ये नेपालकै पहिलो बालमैत्री घोषणा नगर सुनवल नगरपालिका भएको हो। पश्चिम नवलपरासीको सबैभन्दा पुरानो रामग्राम नगरपालिकाले लामो समयको प्रयासपछि जिल्लाको दोस्रो बालमैत्री नगर घोषणा गरेको हो। जानकारहरूका अनुसार बालबालिकाको क्षेत्रमा गरिएको लगानीले 16 गुणा बढी प्रतिफल दिन्छ। र बाल विवाहको अन्त्य गर्न 100% बालबालिकालाई विद्यालय शिक्षा पूरा गर्न, सबै बालबालिकाको जन्म दर्ता गराउन, बालबालिकालाई हिंसा दुर्घटनाबाट बचाउनका लागि अबका दिनमा थप योजनालाई प्राथमिकता राखी काम हुन्छ भन्ने विश्वास राखेकी छु। त्यसैले सुखी नेपाली र समृद्धि निर्माणका लागि बालबालिकाहरूमा लगाइएका लगानी आवश्यक रहेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। भविष्यका कर्णधारका रूपमा लिने बालबालिकालाई बालमैत्री वातावरणमा हुर्कने, बढ्ने, सकिने वातावरण बनाउनु भनेको समृद्ध मुलुक बनाउने पहिलो खुड्किलो हो। भावना र नयाँ आकर्षणको भूमिका तपाईँले खेल्नुहुनेछ। कसरी बालमैत्री बनाउन सफल हुनुभयो, 51-52वटा सूची भनेर अरूले पनि सिक्न सकुन् र नगरलाई म बधाई छ। नयाँ प्रतिनिधि साथीहरूलाई एउटा ठुलो देन दिएर यो कार्यकालको, यो पहिलो कार्यकाल, यो फाउन्डर कार्यकाल, स्थापना कालका प्रमुखज्यू, उपप्रमुखज्यू र सबै गाउँपालिकाका प्रतिनिधिज्यूहरू अथवा वडाका प्रतिनिधिज्यूहरू र यहाँ सबै कार्यरत कर्मचारी साथीहरूले जो मेहनत गर्नुभएको छ। बालमैत्री नगरको निरन्तरताका लागि बाल संरक्षण कोष निर्माण गरिएको छ। यसमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। नेपालको करिब मध्य भागमा लुम्बिनी प्रदेशको नवलपरासीको बर्धघाट सुस्ता पश्चिम सदरमुकाममा अवस्थित 128.04 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रामग्राम नगरपालिकाको घरधुरी संख्या 11,037 मा परिवार संख्या भने 13,081 रहेको छ। कुल जनसङ्ख्या 64,150 रहेको छ, जसमध्ये महिला 32,308, पुरुष 31,842 रहेको छ भने 18 वर्ष मुनिका बालबालिकाको संख्या 20,826 रहेको यस नगरमा वडा बाल सञ्जाल सहित 102 बाल क्लब रहेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। महिना दिन पुग्दा पनि रुस युक्रेन युद्ध अन्त्यको प्रयास सफल हुन सकेन। युद्ध अन्त्यका प्रयास जारी, विश्व समुदायबाट एक्लिँदै हो। र नेपालसँगको मैत्रीपूर्ण फुटबल खेलमा थाइल्यान्डको क्लब चोनबुरी FC विजयी। नेपाल 3-1 गोल अन्तरले पराजित।
सगरमाथा प्राइम समाचारमा अब अर्थ समाचार। साताको पहिलो दिन कारोबारको दिन आज नेप्से परिसूचक 40 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आज 41.43 अङ्क घटेर 2572.23 बिन्दुमा झरेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 9.55 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.66 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.5 अङ्कले घटेको छ। आज कारोबारमा आएका 232 कम्पनीको 89,23,000 किता सेयर 4 अर्ब 98 करोड 95,14,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेको 13 उपसमूह मध्ये निर्जीवन बिमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। आज लगानीकर्ताहरू बिमा कम्पनीहरूतर्फ आकर्षित भएको देखिएका छन्। गत साता बिमा समितिले जीवन तथा निर्जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेसँगै बिमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको हो। आज निर्जीवन बिमा उपसमूहको परिसूचक 1.09% बढेको छ, तर अन्य उपसमूहको परिसूचक 4.36% घटेको छ। त्यस्तै विकास बैंक, व्यापार, होटल तथा पर्यटन, जलविद्युत, वित्त र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। आज नेप्से परिसूचकमा गिरावट आए पनि कारोबारमा आएका 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको नेकपा यसका अध्यक्ष नेपालको आरोप। ओलीमा हिटलर प्रवृत्ति रहेको भनाइ। राजनीतिक भेटघाट सकाएर फर्किए चिनिया विदेश मन्त्री। पूर्व प्रधानमन्त्रीहरू दाहाल, ओली लगायतसँग भेटवार्ता। सडक, सिँचाइ, रेल लगायतका विषयमा छलफल। निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने काङ्ग्रेस प्रवक्ता महतो धारणा। सोमबार गठबन्धनसँग मिलेर जाने नजाने भन्ने विषय टुङ्गो लगाइने भनाइ। ट्राफिक लाइटको उचाइ सम्बन्धी मापदण्ड नहुँदा पैदल यात्रु तथा सवारी साधनलाई समस्या। अधिकांश स्थानमा लाइट नै छैन। ट्राफिकको हातको इसाराले सवारी सञ्चालन गरिँदै। र नेपालसँगको मैत्रीपूर्ण फुटबल खेलमा थाइल्यान्डको क्लब चोनबुरी FC विजयी। नेपाल 3-1 गोल अन्तरले पराजित।